आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक रहेको छ परमेश्वरको तयारी र हाम्रो तयारी। यो विषयद्वारा परमेश्वरले संसारको सृष्टिदेखि नै हामी मानव जातिको मुक्तिको निम्ति गर्नुभएको तयारी र हामीले यो युगमा गर्नुपर्ने तयारीको विषयमा सँगै सोच्ने समय लिनेछौँ। परमेश्वरले हाम्रो मुक्तिको निम्ति तयारी गर्नुभएको 6000 वर्षको मुक्तिको प्रबन्ध सुरु भएदेखि अनन्त स्वर्ग राज्य पुग्ने त्यो क्षणसम्म हामी स्वर्गका प्रजाहरूको निम्ति सबै कुराको तयारी गरिरहनु भएको छ। उदाहरणको लागि नोआको समयमा जलप्रलयद्वारा संसार नष्ट गर्नु अघि नै परमेश्वरले नोआलाई जहाज तयारी गर्न लगाउनु भएन र? अनि मूसाको समयमा लाल समुद्र पार गराउन पूर्वीय बतास तयारी गर्नु भएन र? परमेश्वरले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भएर पानी 2 भाग पार्नु भएको त्यस्तो इतिहास पनि छ। अनि मिश्रको 400 वर्षको दासत्वबाट इस्राएलीहरूलाई छुटकारा गराउन परमेश्वरले 10 आश्चर्य कर्महरू पहिल्यै तयारी गरिदिनुभयो। अनि उजाड स्थानमा खानेकुरा हुँदैन भनी परमेश्वरलाई पहिल्यै थाहा भएकोले परमेश्वरले 40 वर्षसम्म इस्राएलीहरूमाथि स्वर्गबाट मन्ना वर्षाउनु भएन र? त्यति मात्र कहाँ हो र? उजाड स्थानमा पानी नहुने कुरा थाहा भएकोले परमेश्वरले इस्राएलीहरूका निम्ति प्रशस्त पिउन सक्ने गरी पानी तयारी गरिदिनुभयो। अनि यरीहोमाथि विजय गर्दा पनि परमेश्वरले इस्राएलीहरूको चिच्याहाट तयारी गर्नु भएन र? परमेश्वरले गर्नुहुने सबै कार्यहरू त्यही क्षणमा अचानक भएझैं लागे तापनि वास्तवमा परमेश्वरले पहिल्यै युग युग र पुस्तौंदेखि हाम्रो निम्ति के गरिदिनु भएको हो त? सबै तयार गरिदिनु भएको हो नि। त्यसो भए हामीले पनि मुक्तिको निम्ति तयारी गर्नुपर्छ। त्यस्तो लाग्दैन र? परमेश्वरले युग युग र पुस्तौंदेखि हाम्रो मुक्तिको निम्ति सबै कुरा तयारी गरिदिनु भयो। परमेश्वरले सबै कुरा तयारी गर्नु भएर मुक्ति पाउन सक्ने सबै प्रक्रियामा हामीलाई डोर्याउनु भएको छ। स्वर्गीय प्रजा भनेर बोलाइने हामीले परमेश्वरको निम्ति, आफ्नो व्यक्तिगत विश्वासको निम्ति अनि विश्वभरि रहेका स्वर्गीय दाजुभाइ दिदीबहिनीहरूको निम्ति कस्तो तयारी गर्नुपर्छ होला? यी विषयहरूलाई सोच्दा हामीले अस्पष्ट विश्वास लिनुभन्दा परमेश्वरले गर्नुहुने सबै कार्यमा थोरै भए पनि सहभागी भएर अर्थपूर्ण कार्य गर्न सक्ने हामीहरू हुनुपर्छ। हामीले गर्नै पर्ने सबैभन्दा अपरिहार्य कार्य चाहिँ सामरिया र पृथ्वीको अन्तसम्म गएर हाम्रा हराएका भाइ बहिनीहरू खोज्नु हो। ती भाइ बहिनीहरू खोज्नको निम्ति परमेश्वरले पहिला परमेश्वरको राज्यको प्रजा हुन सक्ने यो सत्यता हामीलाई जानकारी दिनुभयो। त्यसो भए कसो गरेमा परमेश्वरको राज्यको प्रजा हुन सकिन्छ भनेर बाइबलमा जानकारी दिइएको छ त? यर्मिया अध्याय 31 को वचनमा म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ भनेर लेखिएको छ। कसो गर्दा त्यसो हुन सकिन्छ भनिएको छ त? नयाँ करारको सत्यताभित्र रहँदा, नयाँ करार विश्वास गर्दा म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ भनेर भन्नुभयो। हामीहरू परमेश्वरका प्रजा भएका हुनाले कस्तो नागरिकता पाउँछौँ त? फिलिप्पी अध्याय 3 पद 20 मा हेर्दा हाम्रो नागरिकता कहाँ छ त? नयाँ करारको सत्यता विश्वास गर्दै प्रचार गर्दा नयाँ करारको सत्यता स्वीकार्ने सबै मानिसहरू परमेश्वरका प्रजा बन्छन् अनि परमेश्वरका प्रजा भएर स्वर्गको नागरिकता पाउन सक्ने योग्यता दिइनेछ भनेर बाइबलले हामीलाई जानकारी दिएको छ। नयाँ करार पालन गरेर स्वर्गीय नागरिकता पाउने प्रजाहरूका निम्ति परमेश्वरले यो युगमा तयारी गरिदिनुभएका कुराहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण एउटा कुरा छ।
बाइबलका अगमवक्ताहरूको शिक्षामा यो युग चाहिँ विपत्तिको युग हो भनिएको छ। बादल र घोर अन्धकारको दिन पृथ्वी फाट्नेछ र दुई भाग हुनेछ। मानिसका आँखा खोपिल्टामा कुहिनेछन् र तिनीहरूका जिब्रा तिनीहरूका मुखैमा कुही जानेछन्। यस्तो अन्तिम महाविपत्तिको लागि पृथ्वी साँची राखिएको छ भनेर बाइबलले चेतावनी दिएको छ। यस्तो दिनमा कसले उद्धार पाउन सक्छ त? केवल नयाँ करारको सत्यताभित्र भएका मानिसहरूले यी सबै विपत्तिहरूबाट उद्धार पाउन सक्छन्। परमेश्वरले यो यथार्थता हामीलाई पहिल्यै जानकारी दिनु भएर मुक्तिको मार्ग तयार गरिदिनु भएको छ नि, होइन र? त्यो मुक्ति तयार गर्नको निम्ति परमेश्वरले 3500 वर्ष अघि मोसाको युगदेखि नै विपत्तिबाट उद्धार पाएको थुप्रै अवस्थाहरूलाई सत्यताद्वारा जानकारी दिनुभएको छ। त्यो कुन सत्यता हो त? हामीलाई एकदमै राम्ररी थाहा भएको नयाँ करार निस्तार हो नि। परमेश्वरले त्यो पहिल्यै तयार गरिदिनु भयो। त्यसैले परमेश्वरले नयाँ करारभित्र रहो, नयाँ करार पालन गर्नेहरू मेरा प्रजा हुन्, नयाँ करार पालन गर्नेहरूलाई स्वर्गको नागरिकता दिइनेछ, अनि नयाँ करारभित्र पनि निस्तार चाड भन्ने सत्यताद्वारा सबै विपत्ति पार हुनेछ भन्नुभयो। परमेश्वरले हामी प्रजाहरूलाई बचाउनको निम्ति हजारौं वर्ष अघिदेखि नै सबै तयारी गरिरहनु भएको छ। तर हामीले भने आफ्नो अघि राखिएको मुक्तिको डोरी पक्रनमा समेत पूर्ण तयारी गर्न सकेका छैनौं। त्यसैले परमेश्वरले सामरिया र पृथ्वीको अन्तसम्म यो सुसमाचार प्रचार गर भन्नुभयो। सुसमाचार प्रचार गर्ने प्रक्रियामा हामीले गर्नुपर्ने कार्यहरू के हुन् भनेर परमेश्वरले सबै खोज्न सक्ने बनाइदिनु भएको छ। त्यसैले आज परमेश्वरले तयार गरिदिनु भएको जीवनको सत्यता नयाँ करार निस्तार चाडको विषयमा अध्ययन गर्नेछौं। भजन संग्रह अध्याय 91 को पद 7 को वचन सँगै हेरौं। 1000 जना तिम्रो नजिक लोटलान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन भनिएको छ। 1000 जना अथवा 10,000 जना तिम्रो दाहिने हाततर्फ लोटलान्। यस्तो अगमबाणीगत परिस्थिति निश्चय नै हामीमा आइपर्छ। यो कहिले हुन्छ त? अनि यस्तो घटना घट्ने दिनमा परमेश्वरले विपत्ति नजिक आउन नसक्ने गरी के तयारी गरिदिनु भएको होला? यो विषय आज हामीले जान्नै पर्छ। दोस्रो पत्रुस अध्याय 3 को पद 10 को वचन सँगै हेरौं। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठूलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौं, जसमा धार्मिकताले बास गर्छ भनिएको छ। विपत्ति निश्चय नै आउनेछ भनेर दोस्रो पत्रुस अध्याय 3 मा उल्लेख गरिएको छ। सपन्याह अध्याय 1 मा पनि, मत्तीमा पनि र यशायामा पनि अगमबाणी गरिएको छ। धेरै अगमबाणीहरू गरिएको छ। त्यसैले परमेश्वरले तयारी गरिदिनु भएको मुक्तिलाई हामी सबैले अनिवार्य पक्रनुपर्छ। भजन संग्रह अध्याय 91 को पद 7 मा 1000 जना तिम्रो नजिक लोटलान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन भनेर लेखिएको छ। त्यसो भए प्रतिज्ञा गरिएको अगमबाणीको सत्यता भेट्टाउनु पर्दैन र? हामीले त्यो सत्यता भेट्टाउन सकेनौं भने परमेश्वरको अनुग्रह र प्रतिज्ञा प्राप्त गर्न सक्दैनौं। यो प्रतिज्ञालाई 3500 वर्ष अघिको अभिलेखमा निश्चित गरौं। प्रस्थान अध्याय 12 को पद 11 को वचन हेर्नेछौं। पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लहुरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु, यो परमप्रभुको निस्तार चाड हो भनेर भनिएको छ। यहाँ निस्तार चाडलाई ध्यान दिन आवश्यक छ। परमेश्वरले पहिल्यैदेखि किन निस्तार चाड भन्ने सत्यता तयारी गर्नुभएको होला?
परमेश्वरले तयारी गर्नुभएको कुरा हो भने त्यसमा अनिवार्य कहिले कुन युगमा कुन दिनमा प्रयोग गर्ने भन्ने कारण हुन्छ नि। नोआको जहाज, परमेश्वरले किन नोआलाई जहाज तयार गर्ने आदेश दिनुभएको थियो त? जलप्रलयद्वारा पृथ्वीका सबै मानिसहरू र सबै जीवित प्राणीहरू नष्ट हुँदा तिनलाई विनाशबाट बचाउनको निम्ति तयारी गरिदिनु भएको थियो नि, होइन र? त्यसो भए परमेश्वरले किन निस्तार चाडको तयारी गर्न लगाउनु भएको होला? यस विषयमा विस्तृत रूपमा सोचेर नयाँ करारभित्र रहन सक्ने गरी डोर्याइदिनु भएका स्वर्गीय पिता र मातालाई अनन्त धन्यवाद र महिमा चढाउँ। हामीहरू साँच्चै आशिषित मानिस हौं। हामीहरू साँच्चै आशिषित सत्यताभित्र रहन पाएकोमा एकदमै खुसी छौं। यो यथार्थताप्रति हर दिन हर्षित हुने, कृतज्ञ हुने र परमेश्वरलाई महिमा चढाउने हामीहरू हुनुपर्छ। हामीले परमेश्वरबाट यस्तो प्रेम पाइरहेका छौं भन्ने कुरा महसुस हुँदै पछि साँच्चै खुसी र कृतज्ञ हुन्छौं। साँच्चै पितामाताको अनुग्रहले आश्चर्यचकित पर्नेछौं। हामीहरू सब्बात दिनमा सियोनमा आउँदा बाइबलका केही पदहरू खोजेर त्यत्तिकै फर्कने हुनु हुँदैन। यो कुरा कहिलेदेखि तयारी गरिदिनु भएको होला, मेरो निम्ति यस्तो तयारी गरिदिनु भयो भनेर सोच्ने हुनुपर्छ। यहाँहरूको परिवारमा कुनै कार्यक्रम हुँदा त्यसको तयारी कहिलेदेखि गर्नुहुन्छ? 1 वर्ष अघिदेखि अथवा 1 हप्ता अघिदेखि? हाम्रा परमेश्वरले चाहिँ सृष्टि अघि नै यस्ता तयारीहरू गर्नुभयो। आश्चर्यको छैन र? कृतज्ञ छैनौ र? परमेश्वरको यस्तो अनुग्रहात्मक कार्य भएकोले आज हामीहरू अस्तित्वमा रहन सकेका छौं। जलप्रलयद्वारा इन्साफ गर्ने दिनको निम्ति पहिले जहाज तयारी गर्नुभयो र इस्राएलीहरूले लाल समुद्रको बाटो ओबानो भूमिमा जस्तै हिँड्न सक्ने गरी उग्र पूर्वीय बतास पहिले तयारी गर्नुभयो। उजाड स्थानमा 40 वर्षसम्म खानेकुरा हुने छैन भन्ने थाहा भएकोले परमेश्वरले मन्ना भन्ने रोटी पहिल्यै तयारी गरिदिनुभयो। हाम्रा परमेश्वरले हामीलाई कति प्रेम र स्याहार गरिरहनु भएको छ भन्ने कुरा महसुस गर्दै हरेक दिन साँच्चै धन्यवाद चढाउँछौं, साँच्चै खुसी छौं भनेर गाउँदै परमेश्वरलाई महिमा चढाउने हामीहरू हुनै पर्छ। पद 12 को वचन लगातार हेर्ने हो भने त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बिआएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ के गर्नेछु त? छोडिदिनेछु। छोडिदिनेछु भन्ने यो प्रतिज्ञा परमेश्वरले 3500 वर्ष अघि गर्नुभएको भए तापनि तयारी चाहिँ कहिलेदेखि गर्नुभयो होला? संसारको सृष्टि अघि नै तयारी गर्नुभयो। संसारको सृष्टि अघि तयारी गर्नुभयो भन्नाले 4 अरब 50 करोड वर्ष अघि नै तयारी गर्नुभयो भन्ने अर्थ हो। 1000 वर्ष अघि तयारी गर्नुभएको भए पनि एकदमै आश्चर्यको हुने थियो। 100 वर्ष अघि तयारी गर्नुभएको भए पनि अचम्म लाग्दो हुने थियो। 1 वर्ष अघि नै तयारी गर्नुभएको भए पनि छक्क लाग्दो कार्य हुने थियो। तर सृष्टि अघि नै यी सबै सत्यता हाम्रो निम्ति तयारी गरिदिनु भयो। त्यसैले हामीले सत्यतालाई हलुका रूपले लिनु हुँदैन। सब्बात दिन अमूल्य छ, निस्तार चाड पनि अमूल्य छ। यी सबै यो युगमा जिरहेका हाम्रो निम्ति तयारी गरिदिनु भएको हो। हिब्रू अध्याय 11 को वचन हेर्ने हो भने हामीसँग मात्रै तिनीहरू के हुन् त? सिद्ध तुल्याइउन् भनिएको छ। हामीहरू एकदमै आशिषित युगमा जिरहेका छौं। यो युगमा जिरहेका छौं भन्ने यथार्थताप्रति मात्र पनि हामीहरू साँच्चै कृतज्ञ र हर्षित छौं। विश्वासको प्रत्येक क्षणलाई आश्चर्यको आशिष मान्दै यसको मूल्यलाई महसुस गर्न सक्ने हामीहरू हुनुपर्छ। परमेश्वरले 3500 वर्ष अघि प्रतिज्ञा गर्नु भए तापनि लामो समय अघि नै तयारी गरिदिनु भएको निस्तार चाड थियो। परमेश्वरले त्यत्तिकै वचनमा मात्र निस्तार चाड भन्नुभएकोले भएको होइन कि
यो युगमा आवश्यक पर्ने भएकोले पहिल्यै तयारी गरिदिनु भएको हो। निस्तार चाड स्थापना गर्नको निम्ति परमेश्वरले 3500 वर्ष अघि मोसाको समयमा निस्तार चाडको अर्थ राखिदिनुभयो। त्यो अर्थ नै के थियो त? कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। परमेश्वरले निस्तार चाडको शक्तिलाई त्यस्तो अनुमति दिनुभयो। निस्तार चाडमा यस्तो शक्ति छ, यस्तो भूमिका निर्वाह गर्छ भन्ने अर्थमा जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। पद 14मा हेरौँ, त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौंसम्म एउटा रहिरहने विधि स्वरूप के गर्नु? मान्नु भनिएको छ। परमेश्वरले हाम्रो निम्ति हजारौं तयारीहरू गरिदिनु भएको छ। हामीले 1 वर्ष अथवा 1 दिन पनि परमेश्वरको निम्ति तयारी नगरिकन स्वर्ग राज्यलाई स्वागत गर्नु हुँदैन। हामीले अहिलेदेखि नै तयारी गर्नुपर्छ। परमेश्वरको निम्ति के गर्ने होला? के कुराले परमेश्वरलाई सबैभन्दा खुसी दिलाउँछ होला? परमेश्वरले युग युग र पुस्तौंदेखि हाम्रो मुक्तिको निम्ति ख्याल गर्नुहुँदै सबै कुरा तयारी गरिदिनु भएको छ। बाइबलका 66 वटा पुस्तकहरू सबैमा परमेश्वर चाहिँ पापीको पश्चातापप्रति सबैभन्दा खुसी हुनुहुन्छ भनिएको छ। त्यसैले हराएका भाइ बहिनीहरूलाई नयाँ करारको सत्यताभित्र डोर्याएर हामी स्वर्गका हौं भनी महसुस दिलाउन सहयोग गर्नुपर्छ। अनि परमेश्वरले तयारी गर्नुभएको निस्तार चाडको शक्तिको विषयमा उनीहरूलाई जागृत गराउनुपर्छ। 1000 जना तिम्रो दायाँ बायाँ लोटलान्, तर कुनै पनि विपत्ति तिम्रो नजिक आउने छैन। नयाँ करारभित्र भएका मानिसहरूलाई परमेश्वरले कति प्रेम गर्नुहुन्छ। 1000 जना वा 10,000 जना मर्ने विपत्तिबाट हामीलाई बचाउनको निम्ति स्वयं यो पृथ्वीमा आउनुभएका स्वर्गीय पिता र स्वर्गीय माताको प्रेम र बलिदानलाई कदापि नबिर्सने यहाँहरू र म हौं। प्रकाश अध्याय 7मा एकपटक पल्टाएर अध्ययन गरौं। प्रकाश अध्याय 7 को पद 1 को वचन हेरौं। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका 4 कुनामा उभिरहेका मैले देखेँ भनिएको छ। अगमबाणी अनुसार बतासले युद्धलाई जनाउँछ। युद्ध मध्ये पनि पृथ्वीका 4 बतास भन्नाले पूर्व, पश्चिम, उत्तर, दक्षिण, सजिलोसँग भन्नुपर्दा विश्वयुद्धलाई जनाउँछ। बतास नचलोस् भनी पृथ्वीका 4 कुनाका स्वर्गदूतहरूले अहिले बतासलाई रोकिरहेका छन्। पद 2 मा तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। स्वर्गदूत कहाँबाट उक्लिए त? पूर्वबाट। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई के नगर भनिएको छ त? केही हानि नगर, कुनै हालतमा पनि हानि नगर। परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल केही हानि नगर भनेर बाइबलमा स्पष्टसँग जानकारी दिइएको छ। मोहर लगाउने कार्य पूर्वबाट सुरु हुने भएकोले सुसमाचार पूर्वबाट सुरु भएर पश्चिमसम्मै फैलन्छ। येशूज्यूले पनि बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्मै उज्यालो हुन्छ भनेर दृष्टान्तमा भन्नुभयो। के बिजुली पूर्वबाटै चम्कनुपर्ने नियम छ र? बिजुली पूर्वमा पनि चम्कन सक्छ, पश्चिममा पनि चम्कन सक्छ, अथवा दक्षिणमा पनि चम्कन सक्छ, या उत्तरमा पनि चम्कन सक्छ। बिजुलीले कुनै दिशा निर्धारण गर्दै चम्किँदैन। सुसमाचार पूर्वबाट सुरु भएर पश्चिमसम्मै जानेछ भनेर येशूज्यूले पहिल्यै 2000 वर्ष अघि नै अगमबाणी गरिदिनुभयो। प्रकाश अध्याय 7 को पद 2 मा दिनुभएको वचन जस्तै तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने भन्नाले विपत्ति झार्ने भन्ने अर्थ हो। विपत्ति झार्ने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र
वा रुखहरूलाई केही हानि नगर, अर्थात् विपत्ति नझार भनेर अहिले रोकिराखेको अवस्था हो। स्वर्गदूतहरूले बतास रोकिराख्दा परमेश्वरले आफ्ना प्रजाहरू खोज्नुहुन्छ। परमेश्वरका प्रजा अर्थात् स्वर्गको नागरिकता लिएकाहरू कुन करारभित्र रहेकाहरू हुन् त? नयाँ करारभित्र रहेकाहरू हुन्। अनि नयाँ करार मध्ये परमेश्वरले विपत्तिबाट सुरक्षा गर्नुहुने प्रतिज्ञा समावेश भएको सत्यता कुन सत्यता हो त? प्रस्थान अध्याय 12 मा हेर्ने हो भने परमेश्वरले निस्तार चाड भन्ने जीवनको सत्यतामा प्रतिज्ञा गर्नुभएको छ। अगमबाणी अनुसार जीवनको सत्यता नयाँ करार निस्तार चाड कहाँबाट प्रकट हुन्छ त? पूर्वबाट सुरु भएर कहाँसम्म? पश्चिमसम्मै फैलनु पर्छ भनेर जानकारी दिइएको छ। यो कार्य नै हामीले तयारी गर्नुपर्ने कार्य हो। हाम्रो तयारी र प्रयत्न परमेश्वरको प्रयत्नको तुलनामा केही पनि होइन। त्यसैले हाम्रो काम एकदमै गाह्रो छ नभनिकन सानो कुरा समेत परमेश्वरको निम्ति सारा मन, हृदय र शक्तिले गर्न सक्ने यहाँहरू र म हुनुपर्छ। त्यो विपत्ति नभोग्ने गराउनको निम्ति परमेश्वरले उहाँका प्रजाहरूको निधारमा के लगाइरहनु भएको छ त? छाप लगाउने कार्य गरिरहनु भएको छ। यो छाप नपाएकाहरू परमेश्वरको प्रतिज्ञामा प्रवेश गर्न सक्दैनन्। परमेश्वरको प्रतिज्ञामा नरहनेहरू इजेकिएल अध्याय 9 को वचनमा जस्तै सबै नष्ट हुनु बाहेक अर्को विकल्प हुँदैन। इजेकिएल अध्याय 9 को पद 3 को वचन हेर्नेछौँ। अब इस्राएलका परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मास्तिर हटेर मन्दिरको सङ्घारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लाउने र मसीदानी भिर्ने मानिसलाई आफ्नो छेउमा बोलाउनुभयो र त्यसलाई भन्नुभयो, यरुसलेम सहरका चारैतिर गएर त्यसमा गरिएका सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूका निधारमा के लगा भनिएको छ त? एउटा चिन्ह लगा। चिन्ह सबैलाई लगा भनिएको छ। प्रकाश अध्याय 7 मा निधारमा मोहर लगा भनिएको छ र इजेकिएल अध्याय 9 मा चाहिँ निधारमा चिन्ह लगा भनिएको छ। पद 5 मा मैले सुनिरहँदा उहाँले अरूहरूलाई चाहिँ भन्नुभयो, तिमीहरू चाहिँ दया वा करुणा नगरी सहरभित्र त्यसको पछि पछि गएर मार, बुढा मानिस, तरुण तरुणी, स्त्री र बालकहरू सबैलाई खत्तम पार। तर कसलाई? निधारमा त्यो चिन्ह भएको कसैलाई पनि नछो भनेर भनिएको छ। तिनीहरूलाई कदापि हानि हुनु हुँदैन। 1000 जना तिनीहरूको नजिक लोटलान् र दाहिने हाततर्फ 10,000 जना, तर यो विपत्ति तिनीहरूको नजिक आउने छैन भन्नुहुँदै तयारी गर्नुभएको सत्यता नै नयाँ करार निस्तार चाडको सत्यता हो। हामीहरू यो निस्तार चाड अनुग्रहात्मक रूपले पालन गर्न सक्ने हुनुपर्छ नि। अनि यो जीवनको चाड राम्ररी पालन गर्न सक्ने गरी हाम्रा हराएका भाइ बहिनीहरूलाई डोर्याउने यहाँहरू र म हुनु पर्दैन र? त्यसैले येशूजुले तिमीहरूसँग यो निस्तार चाड पालन गर्ने ठूलो इच्छा गरेको थिएँ भन्नुभएको वचन नयाँ करारको अभिलेखमा छ नि। हामी लुका अध्याय 22 को वचन हेरौं। लुका अध्याय 22 को पद 7 मा अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर भनेर भनिएको छ। हामीलाई येशूज्यूले यो वचन सजिलैसँग भन्नुभएको जस्तो लाग्न सक्छ, तर यो 4 अरब 50 करोड वर्ष अघि तयारी गरिएको वचन सुन्दा परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा महसुस गर्न सक्छौं नि। सन्तानहरूको गुमेको जीवन पुनर्स्थापित गर्न 4 अरब 50 करोड वर्षसम्म परमेश्वरले महान प्रयत्न गर्नुभयो। परमेश्वरको महान प्रेम समावेश भएको निस्तार चाडलाई सोच्दा हामीले कसरी परमेश्वरलाई त्याग्न सक्छौं र? प्रेरित पावलले परमेश्वरको महान प्रेम महसुस गरेका हुनाले कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? संकष्टले अथवा दुःखले वा अरू केही कुराले पनि हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्ने छैन भने। पद 9 मा तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौं? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू शहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिनीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको
ठूलो कोठा देखाउनेछन् र त्यही तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए चाहिँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्नु अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ भनिएको छ। यो क्षण नै परमेश्वरले 4 अरब 50 करोड वर्षसम्म प्रतीक्षा गर्नुभएको क्षण थियो। योद्वारा परमेश्वरले हामी सन्तानहरूका निम्ति नयाँ करार पुनर्स्थापन गरिदिनुभयो र स्वर्गको नागरिकता पाउन सक्ने बाटो खोलिदिनुभयो। यो क्षण साँच्चै खुसीको क्षण थियो। येशूजुले यो क्षणको ठूलो इच्छा गरेको थिएँ भन्नुभयो। अरूको नजरमा चाहिँ मर्कुसको माथिल्लो तल्लामा रोटी भाँचेर एक कचौरा दाखमध्य दिनु सजिलो कुरा जस्तो लाग्ला, तर आत्मिक संसारमा परमेश्वरको महान प्रेमभित्र त्यो तयारी गर्न 4 अरब 50 करोड वर्षभन्दा बढी समय लाग्यो। परमेश्वरको त्यो महान प्रेम महसुस गर्ने हामी सियोनका परिवारहरू सबै हुनुपर्छ। त्यसैले परमेश्वरले हाम्रो निम्ति यस्तो अनुग्रहात्मक तयारी गरिदिनु भएर हामीलाई अन्तिम आगोको हिंसाबाट बचाउन नयाँ करारको सत्यता निस्तार चाड दिनुभयो। त्यो कार्य स्वर्गदूतलाई दिनु भएर सिकाउन लगाउनु भएको भए तिनीहरूले केही न केही छुटाउन सक्थे। स्वर्गदूतलाई जिम्मा दिन नसक्नु भएकोले परमेश्वरले के गर्नुभयो त? उहाँ स्वयं आउनु भएर निस्तार चाड नसिकाउन्जेल उहाँको मन कति व्याकुल भएको थियो होला। मानिसहरूले परमेश्वरको कार्यलाई पवित्र र धार्मिक मान्न नसकुन् भनेर दियाबलसले थुप्रै खराब अवस्थाहरू सृजना गरी बाधा पुर्यायो। अन्ततः समय आयो, त्यो दिन आयो। परमेश्वर यति प्रभावित हुनुभयो कि उहाँले यो निस्तार चाडको भोजन मैले तिमीहरूसँग खाने के गरेको थिएँ, ठूलो इच्छा गरेको थिएँ भन्नुभयो। परमेश्वरको त्यस्तो प्रबल इच्छाभित्र नयाँ करारको सत्यता निस्तार चाड खडा भयो। हामी सन्तानहरूलाई बचाउन यी सबै सत्यताका प्रणालीहरू परमेश्वरले तयारी गरिदिनुभयो। परमेश्वरले तयारी गरिदिनु भएको अनुग्रहात्मक धर्मविधिमा सबैजना सहभागी हुन सक्ने गरी हाम्रो वरिपरिका साथीहरू, आफन्तजन, सहकर्मीहरू, चिने जानेकाहरू र छिमेकीहरूलाई अनि नचिनेका मानिसहरूलाई पनि यो नयाँ करारको सत्यता प्रचार गर्न सक्ने हामीहरू हुनुपर्छ। परमेश्वरले पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ भन्नुभयो। परमेश्वरलाई हरेक दिन त्यो खुसी दिन सक्ने हामीहरू हौं। हाम्रो सियोनका परिवारहरू एकजना पनि परमेश्वरले तयारी गरिदिनु भएको मुक्तिबाट अलग नहुनुहोस् भन्ने इच्छा गर्दछु। पितामातालाई ठूलो खुसी दिएर ठूलो आशिष पाउन सक्ने यो सबात दिन हुनेछ भन्ने आशा गर्दै आजको वचन समाप्त गर्दछु। धन्यवाद।